So what's up guys, welcome back to @GK Vlogs. So today I have a different content. Most of the people were asking me, how do I mount GoPro on my helmet? So finally I thought to make this video, so I'm ready for today. The basic things before you start the setup, all you need is a J-hook. It's available easily online, or you can just visit some stores nearby. And this is the next mount, which will get attached with this, and this is M-seal. So with the help of this M-seal, you can attach this mount on the chin of your helmet. Okay, like this. So के हुन्छ भने यो चाहिँ अब हेलमेटको चिन भयो. This is mount. It gets attached here, and this is the perfect angle if you are planning for motovlog. हैन? So motovlog को लागि चाहिँ this angle is perfect because you can move your head, and wherever you move your head, the camera gets in the same direction, हैन? So this is very important. And most of the people, they put it here. It's not that bad, but I still recommend here because this is my personal experience and personal opinion, right? So after that, you need a helmet, of course. So these are the main things that you need. So let's get into the procedure. I will let you know how are the things done. अबको प्रोसेस के हुन्छ भने हाम्रो M-seal छ. अब हार्डवेयर पसलतिर इजिली अवेलेबल हुन्छ यो. मैले चाहिँ 70 रुपैयाँ मात्र तिरेँ. इट्स भेरी चिप, नट सो मच. अनि यसलाई खोल्यो हैन. अब यो प्लास्टिक भित्र चाहिँ टु टाइप्स हुन्छ. एउटा ग्रे हैन, अनि यो ग्रे को भित्र अर्को ब्ल्याक हुन्छ. सो वी हैव टु मिक्स दिस बोथ. अब चाहिँ एउटै कलर भयो. अनि यो राख्नु भन्दा अगाडि प्लिज डोन्ट फर्गेट टु रिमुभ योर भाइजर है, किनभने भाइजर स्क्रैच हुन सक्छ. सो फर दैट रिजन आई रिमुभ द भाइजर. So I just have the helmet. I'm gonna put this M-seal here, and त्यसपछि after that I'm gonna put the mount. So यो यस्तो हाल्यो. मैले हाले M-seal हैन. So यो M-seal चाहिँ कसरी हाल्नु भने यो तलको बेस हुन्छ नि, यो तलको बेस चाहिँ अलि ठुलो बनाउनु पर्छ. Because in motovlogging the angle is very important. आकाश नि देख्न पर्यो हैन, अगाडिको भ्यू पनि देख्नु पर्यो, भुइँ पनि देख्नु पर्यो, बाइकको मिटर पनि देख्नु पर्यो, एभ्रिथिङ. सो फर दैट पर्पज यो तलको बेस चाहिँ अलि ठुलो हुनुपर्छ. अब आई हेभ अ माउन्ट. दिस इज माई ओल्ड माउन्ट. आई एम युजिङ दिस हैन. सो जस्ट पुट द माउन्ट लाइक दिस. ओके, इट्स माउन्टेड. Press it, really press it hard. M-seal पुगेन हैन. So for that reason म अब अरु पनि हाल्छु, किनभने मलाई बेस धेरै वाइड चाहिन्छ. माथि चाहिँ पातलो हुनु पर्यो, यस्तो हुनु पर्यो के. इफ यु हेभ टु सी हैन, यो के हुनु पर्यो नि, यो इन्क्लाइन हुनु पर्यो. इन्क्लाइन भएपछि बेस चाहिँ धेरै वाइड पार्नु पर्यो. त्यो गर्यो भने क्यामेराको एंगल पर्फेक्ट हुन्छ. सो चारैपट्टि च्याप्पै समात्नु पर्यो यो माउन्टलाई. M-seal चाहिँ पछि सुकेपछि सिमेन्ट जस्तो हुन्छ, कडा. एंगल एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर मात्र मैले यो बेस चाहिँ वाइड बनाएको, मेरो पर्सनल एक्सपिरियन्स. सो यो M-seal को डिसएडभान्टेज चाहिँ छ, एडभान्टेज नि छ हैन. सो डिसएडभान्टेज चाहिँ यु हेभ टु ब्रेक इट इफ यु वान्ट टु रिमुभ दिस है. यसको एडभान्टेज चाहिँ इट गेट्स फिक्स्ड फर एभर. यु डोन्ट हेभ टु फिक्स एन्ड प्ले विथ मल्टिपल अफ स्क्रुज. धेरै स्क्रु, धेरै माउन्टहरू चाहिँदैन. अब चाहिँ हामीले राम्रो सेप दिनुपर्छ यसको लागि. सो फर द्याट पर्पज जस्ट प्ले विथ दिस. सो अब यसलाई सुक्न दिने हैन, यसलाई एकछिन सुक्न दिनुपर्छ. सो अब यसमा के भयो भने अब यो माउन्टको चारैतिरको एरिया चाहिँ सराउन्ड भयो. यस्तो हुन्छ है. सो यसको बेस चाहिँ यता हेर्नु, यहाँ सानो छ, यहाँ चाहिँ वाइड छ, यो इन्क्लाइन यसरी गएको छ. सो यसो भयो भने मोटो भ्लग गर्दाखेरि एंगल पर्फेक्ट आउँछ. यो काम चाहिँ एकदम गर्नु होला, किनभने यही हो सबभन्दा इम्पोर्टेन्ट कुरा. सो अहिले माउन्ट भइसक्यो यी हाम्रो हैन. सो दिस इज हाउ इट लुक्स.
तपाईँको अर्को काम के हुन्छ भने अब यो जे हुक हुन्छ हैन अहिले यो मेरो भाँचिसक्यो आई हेभ टु बाई न्यू वान सो इट कस्ट अराउन्ड 150 or समथिङ के हुन्छ भने यो जे हुकको जे छ नि जे यो चाहिँ तलपट्टि हुनु पर्यो त्यसको लागि यसरी जान्छ यो हैन इट गेट्स फिटेड लाइक दिस अहिले मैले तल पुराएको छैन अनि त्यसपछि यो गोप्रो क्यान बी एट्याच्ड हियर विथ द स्क्रु अब त्यसपछि यहाँ अब गोप्रो फिट गर्दा तपाईहरुलाई आइ नै हाल्छ सो दिस इज हाउ वी एट्याच चिन माउन्ट अन आवर हेलमेट है या सो द्याट इज अल केही कुरा छ केही कन्फ्युजन छ भने प्लिज डोन्ट फर्गेट टु कमेन्ट डाउन below in comment section so I think this video will help you a lot if you are planning for a moto vlog अब यसमा visor साइजर फिट गर्ने after that I'm finished so that's all for today guys don't forget to subscribe to @gk vlogs live your life live your dream